नमस्कार सबैजनालाई। आज म इन्टिग्रेसनको ट्रिक्स र टेक्निक्स चाहिँ दिन गइरहेको छु, जुन ट्रिक्सले चाहिँ तपाईहरुलाई धेरै हेल्पफुल हुनेछ क्वेशनहरुलाई सल्भ गर्नको लागि। त ट्रिक्स नम्बर 1 मा म ट्रिक्स नम्बर 1 एउटा के छ भने, इफ equation is in the form of x square plus a square in numerator or denominator of integration, then we always assume x is equal to a tan theta। भन्नुको मतलब के भने, इंटीग्रेशन में यदि न्यूमेरेटर र डिनोमिनेटर में एक्स स्क्वायर प्लस ए स्क्वायर को फर्म में यदि इक्वेशन भयो भने x is equal to a tan theta हामीले जहिले पनि पुट गर्नुपर्छ। किनभने यहाँ प्लस को जति बेला भयो त्यति बेला हामी के सम्झिने भने tan थीटा पुट गर्नुपर्ने हुन्छ। अनि यहाँ a छ, त्यसैले x इक्वल टु a tan थीटा पुट गर्नुपर्ने हुन्छ अनि त्यसपछि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब ट्रिक्स 2 मा हामी लेख्छौं, इफ इक्वेशन इज इन द फर्म अफ a square minus x square को फर्म में in numerator or denominator of integration then we can assume x is equal to a cos theta or x is equal to a sin theta। a स्क्वायर माइनस एक्स स्क्वायर को फर्म में यदि इक्वेशन भयो भने न्यूमेरेटर अथवा डिनोमिनेटर में भने त्यो कन्डिसन में हामीले x इक्वल टू a cos थीटा पनि एज्युम गर्न मिल्छ र x इक्वल टू a sin थीटा पनि एज्युम गर्न मिल्छ। यो दुवैबाट कुनै एज्युम गर्न मिल्छ। अब क्वेशन अब सिकाउँछु अनि क्लियर हुन्छ कन्सेप्ट। अब फर्स्ट नम्बर क्वेशन अब हामी हेर्छौं, इंटीग्रेशन अफ dx by x स्क्वायर प्लस 4 छ हैन। अब यो क्वेशन में x स्क्वायर प्लस 4 छ। अब यो x स्क्वायर प्लस 4 हाम्रो के को फर्म में छ, इज इन द फर्म अफ x स्क्वायर प्लस a स्क्वायर को फर्म में छ, x स्क्वायर प्लस a स्क्वायर को फर्म में छ हैन। त हामी कम्पेयर गर्छौं, कम्पेयर गरेपछि हाम्रो a स्क्वायर इक्वल टु के भइहाल्छ 4, a स्क्वायर इक्वल टु 4 र a इक्वल टु स्क्वायर रूट अफ 4 को स्क्वायर रूट कति हुन्छ 2। अब x स्क्वायर प्लस a स्क्वायर को फर्म में मैले ट्रिक्स के बताएको थिएँ त, x इक्वल टु a tan थीटा पुट गर्नुपर्छ। त x इज इक्वल टु a tan थीटा गर्ने हो, a को ठाउँमा कति छ 2, त 2 tan थीटा, x इज इक्वल टु 2 tan थीटा गर्नुपर्छ। अब यहाँ dx को भ्यालु पनि पता लगाउनु पर्छ। dx को भ्यालु पता लगाउनको लागि x इक्वल टु 2 tan थीटा छ। अब थीटा को रेस्पेक्ट में हामीले डेरिभेटिभ गर्नुपर्छ।
अब यहाँ जे दिएको हुन्छ त्यहीको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। यहाँ बीटा दिएको भए बीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्थ्यो दुवै साइड। यहाँ अल्फा दिएको भए अल्फाको रेस्पेक्टमा दुवै साइड डेरिभेटिभ गर्नु पर्थ्यो। तर अहिले थीटा दिएको छ त्यसैले थीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। त हाम्रो कति छ x इक्वल टु x इक्वल टु 2 tan थीटा छ। अब डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु थीटा यो ल्याङ्ग्वेज लेखेपछि अलि कन्सेप्ट क्लियर हुन्छ तपाईहरुको। डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु थीटा हैन त dx बाई डी थीटा। अब डेरिभेटिभ गर्दाखेरि हामीले डी लेख्नु नै पर्छ, माथि पनि अनि तल पनि। dx बाई डी थीटा इज इक्वल टु डी इन्टु 2 tan थीटा बाई यहाँ पनि डी थीटा लेख्नु पर्छ। अब dx बाई डी थीटा इज इक्वल टु 2 कन्स्ट्यान्ट टर्म हो, 2 लाई बाहिर निकाल्छौँ, डी tan थीटा बाई डी थीटा। अब tan थीटा को डेरिभेटिभ कति हुन्छ सेक स्क्वायर थीटा। तो dx बाई डी थीटा इज इक्वल टु 2 सेक स्क्वायर थीटा आयो। अब डी थीटालाई यो साइड लग्छौँ राइट साइड, तो dx इज इक्वल टु 2 सेक स्क्वायर थीटा डी थीटा आउने भयो। अब हाम्रो इन्टिग्रेसनमा के थियो भने dx बाई x स्क्वायर प्लस 4 थियो। अब dx को ठाउँमा हामी पुट गर्छौँ 2 सेक स्क्वायर थीटा डी थीटा। x को ठाउँमा हामी कति एज्युम गरेको थियो 2 tan थीटा, 2 tan थीटा को होल स्क्वायर प्लस 4 हुन्छ। अब 2 सेक स्क्वायर थीटा डी थीटा बाई 2 tan थीटा को होल स्क्वायर प्लस 4 हैन। अब 2 सेक स्क्वायर थीटा डी थीटा छ। अब 2 tan थीटा को होल स्क्वायर कति हुन्छ 2 स्क्वायर 4 tan को स्क्वायर tan स्क्वायर थीटा प्लस 4। अब यहाँ चाहिँ 4 कमन आउँछ, 4 कमन लिए tan स्क्वायर थीटा प्लस 1 भयो। अब 2 सेक स्क्वायर थीटा डी थीटा बाई 4 इन्टु 1 प्लस tan स्क्वायर थीटा कति हुन्छ सेक स्क्वायर थीटा। अब यो सेक स्क्वायर थीटा यो सेक स्क्वायर थीटा क्यान्सल हुने भयो, त यो कति हुन्छ 2 बाई 4 1 बाई 2 भयो, 2 क्यान्सल भएर 2 र 4 क्यान्सल भएर डी थीटा। अब 1 बाई 2 कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्मलाई बाहिर निकाल्छौँ इन्टिग्रेसन भन्दा। अब यो डी थीटा, डी थीटा को इन्टिग्रेसन कति हुन्छ थीटा। अब थीटा को भ्यालु हामीले निकाल्नु पर्छ कसरी, त x इज इक्वल टु 2 tan थीटा छ, यहाँबाट x इज इक्वल टु 2 tan थीटा छ, यहाँबाट थीटा को भ्यालु निस्किन्छ। अब कसरी निस्किन्छ हेर्दै जाउँ है त। x इज इक्वल टु 2 tan थीटा छ। अब tan थीटा इज इक्वल टु x बाई 2 हुन्छ। अब थीटा इज इक्वल टु tan लाई राइट साइड लग्यो भने हाम्रो इन्भर्समा चेन्ज हुन्छ, tan इन्भर्स x बाई 2। त थीटा को भ्यालु कति आयो tan इन्भर्स x बाई 2। त अब हाम्रो कति आएको थियो 1 बाई 2 थीटा। थीटा को ठाउँमा अब हामी के पुट गर्छौँ tan इन्भर्स x बाई 2, त tan इन्भर्स x बाई 2। त अब हाम्रो फाइनल एन्सर के हुने भयो 1 बाई 2 tan इन्भर्स x बाई 2। यो क्वेसनको सल्युसन। अब क्वेसन नम्बर 2 अब अर्को टाइपको हेरौँ। इंटीग्रेशन ऑफ dx बाई x 9 माइनस x स्क्वायर यो छ हैन। अब यसको सल्युसन अब हामी हेर्छौं 9 माइनस x स्क्वायर के को फर्ममा छ इज इन द फर्म अफ a स्क्वायर माइनस x स्क्वायर को फर्ममा छ। किनभने यो a स्क्वायर कसरी हुने भयो 9 को स्क्वायर 9 के को स्क्वायर हो 3 को स्क्वायर हो। त्यसैले 3 स्क्वायर माइनस x स्क्वायर गर्यो भने a स्क्वायर माइनस x स्क्वायर को फर्ममा आउने भयो।
त ए स्क्वायर इज इक्वल टु 9 हुने भयो। ए इज इक्वल टु स्क्वायर रुट अफ 9 भनेको 3 हुने भयो। अब मैले ट्रिक्स के लेखाएको थिएँ, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा आयो भने के गर्ने भने एक्स इज इक्वल टु ए साइन थीटा और ए कस थीटा जे पनि लेट गर्दा हुन्छ, म साइनबाट गर्छु। एक्स इज इक्वल टु ए साइन थीटा। अब ए को ठाउँमा हाम्रो 3 आएको छ, 3 आएको छ हैन, त ए को ठाउँमा 3 पुट गर्छौँ साइन थीटा। अब हामी यसमा पनि dx को भ्यालु निकाल्नुपर्छ। अब थीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, दुवै साइड dx बाई डी थीटा इज इक्वल टु 3 डी इन्टु 3 साइन थीटा बाई डी थीटा हुन्छ। 3 कन्स्ट्यान्ट टर्म हो, बाहिर निकाल्छौँ, डी साइन थीटा बाई डी थीटा हुन्छ। अब dx बाई डी थीटा इज इक्वल टु साइनको डेरिभेटिभ के हुन्छ, कस, त dx इज इक्वल टु 3 कस थीटा इन्टु डी थीटा। डी थीटालाई यता लग्यो भने dx इक्वल टु 3 कस थीटा डी थीटा। हाम्रो क्वेसनमा के छ भने dx बाई 9 माइनस एक्स स्क्वायर। अब dx को ठाउँमा हामी पुट गर्छौँ 3 कस थीटा डी थीटा, 3 कस थीटा डी थीटा। अब x को ठाउँमा कति पुट गर्छौँ रे, 3 साइन थीटा, 3 साइन थीटाको होल स्क्वायर। अब 3 कस थीटा इन्टु डी थीटा बाई 9 माइनस 9 साइन स्क्वायर थीटा। अब यो हुन्छ 3 कस थीटा बाई 9 माइनस 9 कति थियो रे, 9 साइन स्क्वायर थीटा थियो। अब यहाँ चाहिँ के गर्छौँ भने 9 9 कमन लिन्छु, 9 र 9 छ, त्यसैले 9 कमन आउने भयो। 9 इन्टु 1 माइनस साइन स्क्वायर थीटा, अनि यहाँ माथि डी थीटा पनि छ। 3 कस थीटा बाई 9। अब 1 माइनस साइन स्क्वायर थीटाको फर्मुला के हुन्छ, कस स्क्वायर थीटा इन्टु डी थीटा। अब यो र यो क्यान्सल हुन्छ, 3 हुने भयो। 1/3 कन्स्ट्यान्ट टर्मलाई बाहिर निकाल्छौँ, कस थीटा बाई कस स्क्वायर थीटा भनेको 1/cos थीटा हुने भयो। अब 1/cos थीटा भनेको के हुन्छ त, सेक थीटा। अब सेक थीटाको इन्टिग्रेसन हाम्रो हुन्छ लग सेक थीटा प्लस टेन थीटा, यो चाहिँ हाम्रो भ्यालु हुन्छ हैन, लग सेक थीटा प्लस टेन थीटा। अब हामीले एक्स इज इक्वल टु 3 साइन थीटा हामीहरूले गरेको थियो हैन, एक्स इज इक्वल टु 3 साइन थीटा थियो। साइन थीटा इज इक्वल टु एक्स बाई 3 लेख्न मिल्छ। अब यहाँबाट सेक थीटा र टेन थीटाको भ्यालु निकाल्नुपर्छ। कसरी निकाल्छौँ भने हाम्रो सेक थीटा भनेको के हुन्छ, 1/cos थीटा। कस थीटाको फर्मुला के हुन्छ, 1 माइनस साइन स्क्वायर थीटा। त सेक थीटा इज इक्वल टु भइहाल्छ 1/साइन थीटाको भ्यालु पुट गर्छु, 1 माइनस एक्स बाई 3 को होल स्क्वायर। यो भइहाल्छ 1 माइनस एक्स स्क्वायर बाई 9, त यो हुन्छ कति, 9 माइनस एक्स स्क्वायर बाई 9। अब 9 को स्क्वायर रुट 3 हुन्छ, 3 चाहिँ माथि जान्छ, बाई 9 माइनस एक्स स्क्वायर हुन्छ। त सेक थीटाको भ्यालु कति आयो रे, 3/9 माइनस एक्स स्क्वायर। अब टेन थीटाको भ्यालु पनि हामीलाई चाहिन्छ। टेन थीटा इज इक्वल टु के हुन्छ, रुट अन्डर सेक स्क्वायर थीटा माइनस 1 हुन्छ। अब सेक थीटाको भ्यालु कति हुन्छ, 3/9 माइनस एक्स स्क्वायरको होल स्क्वायर माइनस 1। त 3 को स्क्वायर 9 हुने भयो, 9 माइनस एक्स स्क्वायर हुने भयो। यो हुन्छ 9 माइनस 1 इन्टु 9 माइनस एक्स स्क्वायर बाई 9 माइनस एक्स स्क्वायर।
स्क्वायर रुट अफ 9 माइनस 9 प्लस एक्स स्क्वायर बाई हाम्रो छ 9 माइनस एक्स स्क्वायर 9 9 क्यान्सल हुन्छ। अब हाम्रो